दर्शकवृन्द, कहिलेदेखि सुरु गर्ने भन्दाखेरि तपाईँले साउनको सोमबारबाट पहिलो सोमबारबाट व्रत सुरु गर्न सक्नुहुनेछ। अब तपाईँले व्रत बस्दै हुनुहुन्छ भने चाहिँ पहिलो सोमबारको दिन ब्रह्म मुहूर्तमै तपाईँ उठ्नुपर्छ। त्यसो भए कति बेला हो गुरु ब्रह्म मुहूर्त भन्ने तपाईँलाई जिज्ञासा रहन सक्छ। तपाईँ 3:30 देखि 4:30 भित्रको अवधिमा उठिसक्नुपर्ने हुन्छ। उठेर के गर्ने त गुरु भन्ने जिज्ञासा रहन सक्छ। उठेर पहिलो नम्बर त तपाईँ स्नान गर्नु पर्यो। स्नान गर्नुको तात्पर्य आफ्नो शारीरिक रूपमा आफूलाई शुद्ध राख्ने हो। मानसिक रूपमा त तपाईँ त्यो दिनदेखि नै तपाईँले अनावश्यक कुरा सोच्न छोडिसक्नुहुन्छ। त्यसैले शारीरिक शुद्ध हुनु पर्यो। नुहाइसकेर तपाईँले सेतो रङको अथवा घिउ रङको अथवा पहेँलो रङको अथवा त्यो पनि छैन भने उज्यालो रङको कपडा पहिरन गर्न सक्नुहुनेछ। अनि कपडा लगाउँदै गर्दा त्यो अशुद्ध हुनु भएन, शुद्ध कपडा लगाउने। त्यसको तात्पर्य किनेर नयाँ लगाउने भनेको होइन, तपाईँले धोई सफाई गरेर शुद्ध बनाएको कपडा लगाउनु पर्दछ। अनि तपाईँका परिवारका सदस्यहरू उठेर घर सफा गरिदिनुहुन्छ भने त त्यो अझ सुनमा सुगन्ध मिल्यो, त्यसैले घर सफा पनि गर्नुपर्छ भन्ने विधिविधान रहेको छ। अनि त्यसपछि तपाईँ मन्दिरमा प्रवेश गर्नुहुन्छ। मन्दिरमा प्रवेश गरिसकेर धोई पखाली गर्नुहुन्छ, कलशहरू सबै कुरा पखाली गर्नुहुन्छ। त्यसपछि तपाईँ सधैँ जसो नित्य रूपमा पाञ्चायन देवताको पूजा गर्नुहुन्छ। कसको पूजा गर्नुहुन्छ? सबैको पूजा गरेर सक्नुहुन्छ। पूजा गरिसकेपछि अब बल्ल तपाईँले शिवजीको पूजाका लागि तपाईँ तयार हुनुभयो। शिवजीको पूजा गर्नुभन्दा अगाडि सम्पूर्ण सामग्रीहरू तयार गर्ने होइन, सामग्रीहरू तयार गरिसकेपछि तपाईँले पूजा गर्नु अगाडि तिल जौ कुश आफ्नो हातमा लिएर पानी लिएर चाहिँ सङ्कल्प पढ्नुपर्ने हुन्छ। सङ्कल्प पढ्दाखेरि म यति अवधिको लागि भगवान् शिव भक्ति प्राप्त गर्नका लागि मेरो मनोकाङ्क्षाहरू पुरा गर्नका लागि व्रत लिँदैछु भनेर तपाईँले सङ्कल्प गर्ने। सङ्कल्प गर्दा आफ्नो गोत्र उच्चारण गर्नुपर्ने हुन्छ। गोत्र थाहा छैन भने काश्यप गोत्र भनेर पनि तपाईँले उच्चारण गर्न सक्नुहुनेछ। अनि आफ्नो नाम लिने अनि आफू जन्मेको ठाउँ अथवा आफू बसेको ठाउँ देश यी सम्पूर्ण कुराको उल्लेख गर्ने। संस्कृतमै भन्नुपर्छ भन्ने पनि त छैन नि, तपाईँले नेपालीमा पनि उच्चारण गर्न सक्नुहुनेछ। नेपालीमा उच्चारण सङ्कल्प गरिसकेपछि अब बल्ल तपाईँले फेरि दीपको पूजा गरेर गणेशको पूजा गरिसकेर र अनि अन्तिममा भगवान् शिवको लिङ्गमाथि पूजा गर्नुहुन्छ। पूजा गर्दाखेरि पहिले के गर्ने त भन्दाखेरि हामीसँग शिवलिङ्ग हुनुहुन्छ पूजा गरिरहेको, त्यसलाई आह्वान गर्नु परेन, स्थापन गर्नु परेन, किनभने सधैँ तपाईँले पूजा गर्नुभएको हुन्छ। अथवा नयाँ किनेर ल्याउँदै हुनुहुन्छ भने चाहिँ आह्वान गर्ने, स्थापन गर्ने, प्राण प्रतिष्ठा गर्ने यी विधिहरू अलग्गै रहेका छन्। सधैँ जसो पूजा गर्नुहुन्छ भने चाहिँ आह्वान स्थापन गरिराख्नु पर्दैन। तपाईँले जलले, दुधले, घिउले, मह, चिनी, सक्खर अनि उखुको रस यी सबै कुराले भगवान् शिवलिङ्गमाथि स्नान गराउनु पर्ने हुन्छ। अब तपाईँले शिवलिङ्गलाई उठाएर राम्रो थालीमा राखेर अनि सेतो कपडा शुद्ध कपडाले पुष्पास गरेर अनि त्यसपछि चाहिँ तपाईँले भस्म लगाइदिने, चन्दन लगाइदिने होइन, अनि जनै सुपारी चढाउने, जनै लगाइदिने, सुपारी चढाउदिने, अनि नैवेद्य पञ्चामृतहरू सबै भोग लगाउने। भोग लगाउँदा चाहिँ ख्याल गर्नुपर्ने कुरा तपाईँले आचमन गराउन नभुल्नुहोला। जस्तै तपाईँले खाइसकेर चुट्नुहुन्छ नि, त्यसरी नै भगवान्लाई भोग लगाएपछि चुठाउनुपर्छ। अनि तपाईँले पान चढाउने यी कार्यहरू पनि गर्नुपर्ने हुन्छ। अन्तिममा तपाईँले निराजन गर्ने। अब मैले यहाँ भन्नै पर्ने कुरा के छ भन्दाखेरि शिवजीका लागि नै भनेर तपाईँले बत्ती बाल्दै हुनुहुन्छ भने चाहिँ 5 सुते अथवा 11 सुते बत्ती बाल्नु पर्दछ। यो कुरा चाहिँ तपाईँले नभुल्नुहोला। अनि तपाईँले आरती गरिसकेपछि मध्याह्नमा तपाईँले कथा भगवान् शिवपुराण आदि कथा श्रवण गर्न पनि सक्नुहुनेछ। यो गर्नुभयो भने त अझ सुनमा सुगन्ध थपियो, यसरी तपाईँको व्रत लिन सक्नुहुनेछ। अब मैले भन्नै पर्ने कुरा कति, मैले त व्रत लिएँ तर मेरो मनको कुनै कामना पूर्ण भएनन् भनेर तपाईँलाई कहिलेकाहीँ निराश अनुभव पनि गर्नुभएको छ। जो व्रतालु वर्गहरूले मन्त्र नजपिकन सिद्ध हुँदैन। तपाईँले जति अवधिका लागि व्रत लिनुभएको छ त्यतिसम्मका लागि 11,000 शिव मन्त्र जप गर्नुहोला। शिव मन्त्र के हो? ओम नमः शिवाय। यो मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। दिनको 108 गरेर तपाईँले पुरा गर्न सक्नुहुन्छ कि अथवा कति गरेर तपाईँले 11,000 सङ्ख्या पुर्याउन सक्नुहुन्छ? अवधिभरिका लागि 11,000 सङ्ख्या मन्त्र जप गर्नुहोला। शिवजीको मन्त्र जप गर्दा पनि तपाईँलाई फाइदै पुग्नेछ। अनि ओम सोम सोमाय नमः चन्द्रमाको मन्त्र जप गर्दा पनि फाइदा पुग्नेछ। यसरी तपाईँले 11,000 मन्त्र जप गर्नुहोला।
अनि जप गर्ने बेला त ल गुरुले यसो भन्नुभएको छ, तर कुन मालाले जप गर्ने त्यो जिज्ञासा रहन सक्छ। तपाईँले माला चाहिँ रुद्राक्ष माला पनि प्रयोग गर्न सक्नुहुनेछ, स्फटिकको माला पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसरी तपाईँले मन्त्र जप गर्नुहुन्छ भने अवश्य भगवान् शिवले तपाईँको सम्पूर्ण मनोकामनाहरू पूर्ण गर्नुहुनेछ। अब यो त मैले विधि विधान भने, यसपछि अन्तिम तपाईँले 10 वटा लिनुभएको छ व्रत, 11 वटा पुग्ने बेलामा चाहिँ तपाईँले साङ्गे गर्ने, व्रत बस्दा चाहिँ के खाने के नखाने भन्ने कुरा हुन्छ। तपाईँले सक्नुहुन्छ, तपाईँले निराहार बसेर व्रत पनि बस्न सक्नुहुनेछ, अथवा सक्नुहुन्न भने दिउँसो फलाहार बेलुका रोटी खाएर शुद्ध नुनको प्रयोग गरेर पनि व्रत बस्न सक्नुहुन्छ। त्यो पनि सक्नुहुन्न भने तपाईँले दिउँसो चाहिँ फलाहार बेलुका एक छाक मात्र भोजन गरेर त्यो पनि शुद्ध नुनको प्रयोग गरेर तपाईँले व्रत बस्न सक्नुहुनेछ। यसरी विधि विधान पूर्ण रूपमा तपाईँले व्रत बस्नुहुन्छ भने चाहिँ तपाईँले लिएको कुनै पनि मनोकामनाहरू अवश्य पुरा हुनेछन्। भगवान् शिव आशुतोष हुनुहुन्छ र तपाईँलाई विशेष उत्तरोत्तर प्रगतिका लागि उहाँले शुभाशिष प्रदान गर्नुहुनेछ। यति भन्दै आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।